नमस्कार, तपाई हेल्थको स्टेशनमा हुनुहुन्छ। स्वास्थ्य तपाई हाम्रो जीवनका लागि एकदमै महत्त्वपूर्ण र संवेदनशील छ। स्वास्थ्य र जनसरोकारका हरेक विषयमा हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउने गर्दछौँ। आजको कार्यक्रम हामीले बालरोग विशेषज्ञ, बालरोग अस्पताल र बालरोगको विषयमा केन्द्रित रहेर वरिष्ठ बाल शल्य चिकित्सक डाक्टर आरपी चौधरीसँग कुराकानी गरी तयार पारेका छौँ। पेडियाट्रिक सर्जरी अर्थात् बाल शल्य चिकित्सा नेपाली चिकित्सा जगतका लागि एउटा नयाँ अभ्यास हो। विश्वका धेरै मुलुकमा 7 दशक अघि सुरु भएको यो सेवा नेपालमा भने सन् 1971 देखि कान्ति बाल अस्पतालबाट सुरु भएको थियो। सन् 1980 मा जापानी सहयोगमा केही पूर्वाधार थप गरिएपछि मात्रै यो सेवालाई प्रभावकारी बनाउन सहयोग पुगेको थियो र त्यसको सेवा सुरु गरिएको 19 वर्षपछि मात्रै कान्तिबाल अस्पतालबाटै प्रभावकारी पेडियाट्रिक सर्जरी सेवा दिन थालिएको हो। पेडियाट्रिक सर्जरी अर्थात् बाल शल्य चिकित्सा नवजात शिशुदेखि 18 वर्ष उमेरसम्मका बालबालिकामा गरिन्छ। पछिल्लो समय आमाको गर्भमा भएको बच्चाको अवस्थाबारे पनि पेडियाट्रिक सर्जनसँग सल्लाह लिने प्रचलन बढ्दै गएको छ। अल्ट्रासाउन्ड जस्ता प्रविधिको सहयोगले गर्भमा रहेको बच्चा स्वस्थ वा अस्वस्थ भएको जानकारी पाउन सकिन्छ। पेडियाट्रिक सर्जरीको क्षेत्रमा लामो समयदेखि सेवा दिँदै आएका प्राध्यापक डाक्टर आरपी चौधरीसँग हामीले यस विषयमा थप जानकारी लिएका छौं। अबको क्रममा हेरौं डाक्टर आरपी को हुन् र यस क्षेत्रमा उनको योगदान कस्तो रहेको छ, त्यसबारे तयार पारिएको यो रिपोर्ट। प्राध्यापक डाक्टर आरपी अर्थात् राम नन्दन प्रसाद चौधरी बाल शल्य चिकित्साको क्षेत्रमा परिचित नाम हो। विक्रम सम्वत 2023 मा धनुषाको सामान्य परिवारमा जन्मिएका चौधरीले चिकित्सक बन्न निकै ठूलो चुनौती भोग्नु पर्यो। सामान्य किसान परिवारका चौधरीले विद्यालय तहसम्मको अध्ययन गाउँकै सरकारी विद्यालयबाट विक्रम सम्वत 2040 मा पूरा गरे। आफ्नो इन्जिनियर बन्ने चाहनालाई छोडेर परिवारको इच्छा अनुरूप चिकित्सक बन्न हुने 2046 सालमा भारतको कोलकाता स्थित आरजी कार मेडिकल कलेज एन्ड हस्पिटलमा एमबीबीएस अध्ययनका लागि भर्ना भए। जब उनी एमबीबीएसमा भर्ना भए उनमा शल्य चिकित्सक बन्ने तीव्र इच्छा जाग्न थाल्यो। त्यस लगतै उनले बंगलादेशको ढाकाबाट बाल शल्य चिकित्सामा एमएस तह पूरा गरे। पेडियाट्रिक सर्जरीमा एमएस तह पूरा गर्ने उनी पहिलो नेपाली पनि बने। डाक्टर चौधरी नेपालमा बाल शल्य चिकित्सामा विशेषज्ञता सेवा सुरु र विस्तार गर्ने कामका अगुवा चिकित्सक मध्येका एक हुन्। समाज सेवा, खेलकुद र संगीतमा समेत विशेष रुचि भएका चौधरीले 23 वर्ष सरकारी चिकित्सकका रूपमा काम गरे। सरकारी सेवाबाट अवकाश लिएका चौधरी अहिले इसान बाल तथा महिला अस्पतालका मेडिकल डाइरेक्टरको भूमिकामा छन्। इसान बाल अस्पताल निजी क्षेत्रको पहिलो बाल बालिकाको अस्पताल हो जुन बाल शल्य चिकित्सामा अब्बल अस्पतालको रूपमा चिनिन्छ। चौधरी सुडी समाज लगायत विभिन्न सामाजिक संघ संस्थासँग पनि आबद्ध छन्। 25 वर्ष अघिको बाल शल्य चिकित्साको तुलनामा अहिले निकै सुधार भएको उनको अनुभव छ। तर पनि उनी यसमा सन्तुष्ट छैनन् र भन्छन् बाल शल्य चिकित्सामा सुधार धेरै भएको छ। 2-3 जना विशेषज्ञबाट अहिले 20 जना भन्दा बढी यही विषय पढेर आउनु ठूलो कुरा हो। तर सेवा अझै शहर केन्द्रित छ। त्यसैले काठमाडौँ केन्द्रित बाल शल्य चिकित्सा सेवालाई गाउँ-गाउँसम्म पुर्याउन आवश्यक रहेको उनी बताउँछन्। 7वटै प्रदेशमा सरकारी बाल विशेषज्ञ अस्पताल बनाएर सबैमा सेवाको पहुँच विस्तार गर्न सके धेरै नवजात शिशुलाई मृत्युबाट जोगाउन सकिन्छ भन्नेमा उनी विश्वस्त छन्। डाक्टर स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, नमस्ते। डाक्टर केमा व्यस्त हुनुहुन्छ अहिले? अहिले त अब इसान बाल तथा महिला अस्पताल नयाँ भवनमा सरेको छ। त्यसले गर्दा अब नयाँ भवनमा सरेपछि अब नयाँ सुविधाहरू थप सुविधाहरू लिएर आएका छौँ। त्यसले गर्दा त्यही अब अस्पताललाई कसरी अझ राम्ररी व्यवस्थापन गर्न सकिन्छ त्यतितिर लागिरहेको छु। नयाँ भवनमा सरिसकेपछि नयाँ सुविधाहरू चाहिँ के पाउन सकिन्छ त्यहाँ? द्याट्स भेरी गुड क्वेसन। अब अहिले चाहिँ हामी चाहिँ त्यहाँ 50 बेडमा थियौँ। अहिले चाहिँ हामी 100 बेडको प्रोसेसमा लागिसकेका छौँ। अनि अर्को चाहिँ अब अभियसली चाहिँ यो चाहिँ पहिले बसेको घरमा चाहिँ भाडाको घरमा थियो। यो चाहिँ अब हस्पिटलकै लागि नै बनाएको घर हो। सो एकदमै चाइल्ड फ्रेन्डली, पेसेन्ट फ्रेन्डली अनि इन्भाइरोमेन्ट फ्रेन्डली बिल्डिङ छ। अनि त्यो सँगै सुविधाहरू पनि अब 100 बेडको सुविधामा हामी गएको छौँ। अनि कतिपय अब इसान जसरी पहिले चाहिँ अब बाल तथा महिला
अस्पताल थियो। अहिले चाहिँ त्यहाँ मल्टिडिसिप्लिनरी र मल्टी स्पेसियालिटी सुपर स्पेसियालिटी कन्सेप्टमा हामी गइसकेका छौँ। सो त्यसले गर्दा चाहिँ अहिले अब हामी जसरी कि अब आइसियू हामीसँग थियो, आइसियूको बेडको सङ्ख्या वृद्धि गरेका छौँ। त्यस्तै तपाईँको अब एसडियू भने हाई डिपेन्डेन्सी युनिट चाहिँ जुन कोभिडको टाइममा यो कन्सेप्टहरू आएको हो। सो एसडियू पनि हामीले थपेका छौँ। त्यस्तै तपाईँको अब इमर्जेन्सी सुविधालाई पनि हामीले त्यसलाई विस्तार गरेका छौँ। 24 आवर्स इमर्जेन्सी सर्भिसेज त हामी छँदै थियो। अहिले ट्रमा सर्भिसेजलाई पनि दुर्घटनाहरू सेवालाई ट्रमा सर्भिसेजलाई पनि अलि विस्तृत रूपमा ध्यान दिएका छौँ। जस्तो नेपालको यो बाल शल्य चिकित्साको क्षेत्रमा तपाईँले धेरै समय बिताइसक्नु भएको छ। इसान अस्पतालले नै लगभग 26 वर्ष वसन्त पार गरिसकेको अवस्था छ। नेपालमा हामीले यो बाल शल्य चिकित्साको क्षेत्रलाई कसरी हेर्न सक्छौँ? अहिले कस्तो अवस्थामा छ नेपाल? एकदमै अब म 27 वर्ष अगाडि कान्ति बाल अस्पतालमा जोइन गर्दाखेरि जुन अवस्था थियो त्योभन्दा त धेरै विकसित भइसकेको छ, धेरै डेभलप पनि भइसकेको छ। म आफ्नै अब इसान बाल तथा महिला अस्पतालकै कुरा गर्दाखेरि त्यो बेला चाहिँ सबै जे बच्चाको जे पनि सर्जरी गरिन्थ्यो। एउटा पक्कै यो अस्पताल यहाँहरूको पनि धेरै योगदान छ त्यसमा। अब इसान बाल अस्पताल एउटा नवजात शिशुदेखि लिएर 18 वर्षसम्मको लागि जटिलभन्दा जटिल सर्जरी गर्न, शल्यक्रिया गर्न सक्ने रूपमा चिरपरिचित भइसकेका छ। त्यो नेपालको मात्रै होइन, भारतबाट पनि समेत आएर बच्चाहरू अपरेसन गराएर भारत फर्केर गइसकेको अवस्था छ। त्यसमा पनि अहिले चाहिँ हामी यहाँ सरेपछि चाहिँ अब ल्याप्रोस्कोपी सर्जरी भन्छौँ, बच्चाको ल्याप्रोस्कोपी सर्जरी, जसमा चाहिँ पेट नचिरिकन सानो पल बनाएर छिद्र बनाएर जुन गर्ने प्रक्रिया, त्यो चाहिँ हामी करिब अब कोभिडकै टाइममा 2 वर्ष हुन लागिसक्यो हामीले सुरु गरिसकेका छौँ। सो त्यो ल्याप्रोस्कोपी सर्जरीलाई हामी अझ चाहिँ यहाँ एक्सप्यान्ड विस्तार गरेका छौँ। त्यस्तै पिडियाट्रिक युरोलोजी जुन चाहिँ मेरो चाहिँ त्यसमा चाहिँ म बच्चाको सर्जन हो, नवजात शिशु सर्जन हो, तर मेरो पिडियाट्रिक युरोलोजी चाहिँ विशेषज्ञता मैले चाहिँ त्यसमा फेलोसिप गरेको भएर पिडियाट्रिक युरोलोजीमा पनि अब हामीले त्यो पेट नचिरिकन दूरबीनबाट जसरी अब सिस्टोस्कोपी, युरोथ्रोस्कोपी भन्छन्, ल्याप्रोस्कोपी सर्जरी पनि युरोलोजीमा पनि अब हामी गर्न थालिसकेका छौँ। जस्तो डाक्टर तपाईँले यो क्षेत्रमा चाहिँ लगभग 25 वसन्त पार गरिसक्नु भएको छ, आबद्ध भएर काम गरिरहनु भएको छ। चुनौती के देख्नुहुन्छ? नेपालको स्वास्थ्य क्षेत्रमा अगाडि बढ्नको लागि, विकासका लागि विभिन्न नयाँ कुराहरू आइरह हुन्छ, नयाँ चिकित्सकीय प्रणालीहरू आइरह हुन्छन्, प्राविधिक कुराहरू आइरह हुन्छन्। यसको लागि चाहिँ चुनौती के देख्नुहुन्छ तपाईँ? तपाईँ आफै पनि इसान अस्पतालको एउटा नीतिगत रूपमा पनि आफू आबद्ध भएर काम गरिरहनु भएको छ। के देख्नुहुन्छ चुनौती? एकदमै चुनौती छ। जसरी म अब नेपाल सरकारमा म काम गरिसकेर त्यहाँबाट प्रिम्याचुरली राजीनामा दिएर आइसकेको मान्छे हो। सो पक्कै मैले केही चित्त नबुझेर नै मैले नेपाल सरकारबाट राजीनामा दिएर आएको होला। सो एउटा काम गर्ने वातावरण सबभन्दा मोस्ट इम्पोर्टेन्ट च्यालेन्जिङ हो होइन। एउटा यो पिडियाट्रिक सर्जरी एउटा टिम वर्क हो कि टिम वर्कमा चाहिँ राम्रो पिडियाट्रिक सर्जन भएर मात्रै हुँदैन, पिडियाट्रिक एनास्थेसिया बेहोस गर्ने डक्टर पनि उत्तिकै इम्पोर्टेन्ट छ। त्यसरी अब ओटीमा अपरेसनमा नर्सिङ टिम पनि ट्रेन्ड नर्सेसको जरुरी छ। त्यति मात्रै होइन, अपरेसन गरिसकेपछि पोस्ट अपरेटिभ जुन वार्ड हुन्छ, इन्टेन्सिभ केयर युनिट वार्डहरूमा त्यहाँ चाहिँ स्पेसली ट्रेन्ड बच्चाको लागि ट्रेन्ड भएको नर्सेसहरू चाहिन्छ। सो यदि टिम वर्क मिलेको छ भने काम गर्न सजिलो हुन्छ, रिजल्ट राम्रो हुन्छ, बच्चाको पनि रिकभरी पनि राम्रो छिटो चाहिँ हुन्छ। त्यस्तै तपाईँको अब अहिले चाहिँ अब मोडर्न ग्याजेट हरेक 5 वर्षमा तपाईँको सामानहरू टेक्नोलोजीहरू चेन्ज भइरहेको हुन्छन्। सो त्यो नयाँ मोडर्न टेक्नोलोजी यदि हामी आत्मसात गरेनौँ भने हामी पछाडि पर्छौँ। त्यस्तै सँगै तपाईँको अब जसरी ल्याप्रोस्कोपी कुरा गऱ्यो, अहिले जुन चाहिँ अब बच्चामा म चाहिँ अब नेपालमा पहिलो ल्याप्रोस्कोपी सर्जरी कान्ति बाल अस्पताल सुरु गरेँ, दोस्रोचोटि ग्रान्डीमा गरेँ, तेस्रो अहिले इसान बाल तथा महिला अस्पताल गरेँ। सो त्यो पनि एउटा च्यालेन्ज नै हो। सो तर अब म नेपालको प्रथम एमएस पिडियाट्रिक सर्जरी क्वालिफाइड पिडियाट्रिक सर्जन हो आजभन्दा 25 वर्ष अगाडि भनौँ न। तर अहिले चाहिँ अब त्यहाँ मान्छेहरू थपिँदै गइरहेको छ पिडियाट्रिक सर्जनहरू। तर गभर्मेन्ट सेक्टर्समा एउटा पनि काठमाडौँको कान्ति बाल अस्पताल बाहेक कुनै पनि प्रदेशमा पनि एउटा बच्चाको सर्जरी हुने सेटअप चाहिन्छ। त्यो एउटा च्यालेन्जिङ हो।
प्राइभेट सेटअपको कुरा गर्नुहुन्छ भने पक्कै गभर्मेन्टले गर्न नसकेको कुराहरू प्राइभेट हस्पिटल्सले अहिले काठमाडौँमा मात्र हैन देशभरि नै चाहिँ त्यो प्राइभेट सेटअप्सले राम्रो सुविधा दिइरहेछन्। अब यस प्राइभेट हो भने पैसा त खर्च हुन्छ, गभर्मेन्टमा त सितैमा हुँदैन भने प्राइभेटमा पैसा नलाग्ने कुरा हुन्छ। सो यो निकै च्यालेन्जेसहरू छन्, तर त्यो च्यालेन्जको बावजुद पनि हामी अगाडि बढ्नुपर्छ। अब जुन अहिले पिडियाट्रिक सर्जरीको कुरा गर्नुभयो, जुन इसानमा जुन सुविधा दिइरहेछौँ, नेपालको त नम्बर 1 चिल्ड्रेन हस्पिटल छँदैछ। नट ओन्ली नेपाल, पूर्वले हामीले त यसलाई सागमा वान अफ द बेस्ट चिल्ड्रेन हस्पिटल इभन अब सकिन्छ र इन्टरनेसनल लेभलमा पनि अब नयाँ भवनमा आइसकेपछि बिकज यहाँको जुन अब यहाँले वातावरणहरू, यहाँ जुन बच्चा हरेक ठाउँमा चाहिँ बच्चा खेल्नेदेखि लिएर बच्चाको कार्टुन हरेक वार्डमा चाहिँ एकदमै चाइल्ड फ्रेन्डली वातावरणको हामी हस्पिटल बनाएको छौँ। त्यसले चाहिँ त्यतातिर लानुपर्छ जस्तो लागिरहेछ। जस्तो यो तपाईँहरूले त प्राइभेट सेक्टरबाट यो सुरु गर्नुभयो, अहिले 25 वर्ष भइसकेको छ इसान अस्पतालले सेवा सुविधा दिइराखेको। सरकारी क्षेत्रबाट चाहिँ यो कामलाई अगाडि बढाउन नसकेको किन जस्तो लाग्छ तपाईँलाई? त्यो चाहिँ अब गभर्मेन्ट लेभलमा म कान्तिमा हुँदा पनि मन्त्रालयमा पनि मलाई धेरैचोटि स्वास्थ्य मन्त्रालयमा पनि धेरैचोटि बोलाइएको थियो पोलिसी प्लानिङ लेभलमा। त्यहाँ कुरा मात्रै हुन्छ, गरिँदैन कि। अनि जुन अवस्थामा म कान्तिमा 25 वर्ष अगाडि पेडियाट्रिक सर्जरीको अवस्था देखाएको थिएँ, अहिले अब भन्न अलि मन नपर्ला तर त्यो खस्किँदो अवस्था छ कि। अहिले पनि अब त्यहाँ अब 8 जना 9 जना पेडियाट्रिक सर्जन छन्। हामी पहिले 2 जना 3 जना हुँदा पनि अब म्याक्सिमम 6 महिना 1 वर्ष जति वेटिङ, अहिले 2 वर्षको वेटिङ लिस्ट सुन्छु अपरेसनहरूको छन्। अब यो रुटिन इमर्जेन्सी अपरेसन रातिमा त्यहाँ शल्यक्रिया हुँदैन। सो अब त्यो कुरोहरू हेर्दाखेरि त गभर्मेन्टले त डेफिनेटली पोलिसी लेभलमा प्लानिङ गर्नुपर्ने थियो। अहिले प्रादेशिक संरचना देश गइसकेको अवस्थामा अहिले सुन्नमा आएछ कि अब एनजिओको चिल्ड्रेन हस्पिटल प्रत्येक प्रदेशमा खोल्ने रे, तर अब सरकारी स्तरबाट एटलिस्ट प्रादेशिक लेभलमा एउटा चिल्ड्रेन हस्पिटल त हुनुपर्ने अब जरुरी छैन र पक्कै छ। सो चिल्ड्रेन हस्पिटल र त्यहाँ चिल्ड्रेनको सर्जरीको फेसिलिटी भएको एउटा 7वटा प्रदेशमा भयो भने त त्यो सुविधा पनि पाउँछौँ मान्छेलाई। यो काठमाडौँ धाउनु पर्ने अवस्था पनि हुँदैन थियो र जुन 2 वर्षको वेटिङ लिस्ट त्यो पनि हुँदैन थियो। अनि यदि अब गभर्मेन्ट लेभलमा यदि चिल्ड्रेन हस्पिटल गभर्मेन्टको चिल्ड्रेन हस्पिटल खुल्यो भने प्राइभेटमा आउनुपर्छ भन्ने छैन। नसक्ने मान्छेहरू त पनि कहिलेकाहीँ बाध्यताको अवस्थाले आइरहेको हुन्छन्, तर प्राइभेट सेटअपमा हामीले इसानमा चाहिँ त्यो नसक्ने मान्छे अब गभर्मेन्टको नीति नियम इसा 10%लाई भनौँ निःशुल्क सेवा दिनुपर्ने त्यो कुरा छँदैछ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत। तर चाहिँ अब नसक्ने मान्छेहरू भन्दा पनि यहाँ चाहिँ वेल टु डु जो चाहिँ बिरामी चाहिँ इन्डिया सिङ्गापुर अथवा भनौँ थाइल्यान्ड गएर अपरेसन गराउन उपचार गराउन त्यस्तो बिरामीहरूलाई हामी चाहिँ क्याटर गर्न खोजिरहेछौँ। सो सरकारले आफ्नो लेभलमा निःशुल्क सुविधा अथवा अलिकति सशुल्क सुविधा लिएर गर्ने केस बिरामीहरूलाई त हामी चाहिँ टार्गेट गर्न पनि खोजेको चाहिँ छैनौँ। जस्तो तपाईँले भन्नुभयो प्राइभेट सेक्टरबाट यो अस्पताल सञ्चालन गरिरहँदा धेरै समस्या छन् भनेर, तपाईँहरूले यो 26 वर्षको अवधिमा चाहिँ के कस्ता समस्या झेल्नु पर्यो र अहिले यो अवस्थामा आइपुग्नु भएको छ? एकदमै गाह्रो छ। अब यहाँले पक्कै थाहा छ अहिले देशको जुन यो ह्युमन रिसोर्सेस भन्नुहोस् न अथवा इन्टेलेक्चुअल्स ड्रेन्ड आउट भइरहेछ। नर्सिङहरू अब यति नर्सिङ क्याम्पसहरू खोलिरहेछन्, यति चाहिँ मेडिकल कलेजहरू गभर्मेन्ट र प्राइभेट सेक्टरमा छन्। सब पढेर सब चाहिँ अमेरिका बेलायत फ्रान्स अस्ट्रेलिया चाहिँ जाने गरेका छन्। त्यसले चाहिँ पक्कै अब नर्सिङ सेक्टरमा पनि त्यही पढ्ने बित्तिकै मान्छे अहिले हेर्नुहोस् अब युकेबाट पनि 20,000 नर्स लिएर जाने रे युकेमा। अब त्यस्तो यदि भयो भने त्यो ह्युमन रिसोर्सको चाहिँ असाध्यै खाँचो देखिरहेछौँ। त्यसपछि अब हस्पिटल चलाउन अब अहिलेको चाहिँ WHO मापदण्डको हिसाबले जुन अस्पताल बनाउनु पर्ने इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने त्यो कुरोहरू हेर्दाखेरि अब अनि ट्रेन्ड ह्युमन रिसोर्सेसको जुन आवश्यकता पर्ने त्यो सबै हेर्दाखेरि त्यति सजिलो हो जस्तो लाग्दैन। तर अब जुन गभर्मेन्ट नेपाल सरकारले जुन चाहिँ अब सेवा सुविधा दिनुपर्ने कुराहरू बेसिक कुरोहरू पनि नदिएको अवस्थामा त अब सरकारले नसकेपछि प्राइभेट सेक्टर्समा त मान्छेहरू प्राइभेट सेक्टर पनि च्यालेन्जिङ हो। अहिले त नेपालको अवस्था यस्तो भइसकेपछि प्राइभेट सेक्टर्स यदि अब चलेन भने त गभर्मेन्टले त थेक्नै सक्दैन स्वास्थ्य सेवालाई जस्तो लाग्छ मलाई। जस्तो तपाईँले भन्नुभयो धेरै नै अहिले चाहिँ बाहिर जाने ट्रेन्ड बढिरहेछ भनेर, नेपालले चाहिँ थेक्न नसक्ने हो नेपालको नर्स चिकित्सकहरूलाई अहिले? होइन, थेक्न नसक्ने भन्दा पनि
ठेक्न सक्ने पक्कै पोलिसी लेभलमा यहाँले अब धेरैचोटि पनि कुरा सुन्नुभयो होला, एक चिकित्सक एउटा संस्थामा काम गर्ने, त्यो कुरा मात्रै म सुनेको पनि 5 वर्ष भइसक्यो, अहिले पनि इम्प्लिमेन्ट भएको छैन। अब किन अब म नै सरकारी हस्पिटलमा किन म प्राइभेटमा काम गर्थेँ भने अब त्यो बेला मेरो 25-30 हजार महिनाको तलब थियो। अब काठमाडौँमा तपाईँले भन्नुहोस् अब एउटा 25-30 हजार कमाएर तपाईँ सस्टेन गर्न सक्नुहुन्छ, एउटा जुन डक्टर्सको एउटा जुन क्वालिटी अफ लिभिङ हुन्छ त्यो। सो त्यो कुरो पनि हो। अब यो नर्सेसको कुरा गर्दाखेरि पनि अब नेपालमा अब जुन गभर्मेन्ट लेभलमै स्यालेरी यति कम छ कि प्राइभेटले त्योभन्दा बढी त दिने कुरै आउँदैन, किनकि गभर्मेन्टले त करोडौँ अर्बौँ रुपियाँ चाहिँ हेल्थ सेक्टर्समा चाहिँ बजेट ल्याएको हुन्छ, त्यसपछि पनि तलब चाहिँ त्यति बढी दिन सकेको हुँदैन। त्यसपछि पनि बिरामीसँग चाहिँ निःशुल्क सेवा सुविधा दिनुपर्ने ठाउँमा तपाईँको पैसा लिएर नि काम गरिरहेको हुन्छ, अलिक कम पैसा लिएर। सो त्यो अब तलब वृद्धि गर्नुपर्नेदेखि लिएर सुविधाहरू दिनुपर्ने, अनि यो जुन इन्टेलेक्चुअल्स ड्रेन आउट भइरहेछ त्यसलाई कसरी रिटेन गर्ने, त्यतातिर त डेफिनेटली सिरियसली विचार गर्नुपर्ने अवस्था आइसक्यो। जस्तो नेपालको स्वास्थ्य क्षेत्रको अवस्थालाई हेर्दाखेरि नीति नियम बनेको त्यसलाई त्यसको चाहिँ लागू नभएको कारणले चाहिँ यो समस्याहरू देखिएका हुन्। अब यस पक्कै त्यो पनि हो कि नीति नियम छ नभएको होइन, प्लानिङ गर्छन् तर त्यो चाहिँ लागू नभएको अवस्था देखिरहेछन्। त्यस्तै तपाईँको अब जुन अब यहाँलाई थाहा छँदैछ पोलिटिकल इन्स्टेबिलिटी छ। अब हरेक 1 वर्ष 2 वर्षमा गभर्मेन्ट चेन्ज हुन्छ, नयाँ गभर्मेन्ट आयो, नयाँ स्वास्थ्य मन्त्री आयो, नयाँ मन्त्री आयो, फेरि अर्को पार्टीको आउँछ। त्यसले गर्दा चाहिँ जुन एउटा प्लानिङ र पोलिसी जुन कन्टिन्युटी दिनुपर्ने त्यो पनि दिन नसकेको अवस्थामा चाहिँ यो कुरोहरूलाई इम्प्लिमेन्ट गर्न गाह्रो भइरहेछ। अनि लङ टर्म प्लानहरू त केही छ जस्तो मलाई त्यस्तो लाग्दैन पनि। जसरी मैले 7वटा प्रदेशमा सरकारी स्तरमा बाल अस्पताल हुनुपर्ने त्यो कुरा मलाई स्वास्थ्य मन्त्रीले चाहिँ मलाई स्वास्थ्य मन्त्रालय बोलाएर सोधेको 6-7 वर्ष भइसक्यो, तर अहिलेसम्म केही पहल पनि भएको जस्तो मलाई लाग्दैन। जस्तो आफू सत्तामा हुँदाखेरि कुरा गरिन्छ, विकासका कुरा गरिन्छ, त्यसलाई इम्प्लिमेन्ट गरिँदैन। यस, अब त्यो कुरा अब अपोजिसनमा भयो भने कुरा गर्ने, आफू पावरमा गएपछि फेरि त्यही कुरो चाहिँ दोहोरिन्छ अनि त्यस्तो चाहिँ हुन्छ। सो त्यो इम्प्लिमेन्टेसन भएन भने त गाह्रो छ। नेपालको मुख्य समस्या नै त्यही हो अहिले। यस, अब त्यो पोलिसी प्लानिङको पनि कमी छ। ह्युमन रिसोर्सलाई कसरी ट्रेन गरेर उहाँहरूलाई कसरी रिटेन गर्ने। अब भनौँ न एउटा अब हामी MBBS चाहिँ मेडिकल अफिसरकै कुरा गर्नु, 7 वर्ष पढेर अनि त्यही तलब अनि 3 वर्ष ब्याचलर गरेर आएको मान्छेको अधिकृत लेभलमा एउटै स्यालेरी, त्यो चाहिँ पोसिबल छ। डेफिनेटली टेक्निकल र नन टेक्निकल स्यालेरी चाहिँ फरक हुनु पर्थ्यो। त्यस्तै चाहिँ म बङ्गलादेशबाट मास्टर अफ पिडियाट्रिक सर्जरी गरेको, त्यो ठाउँमा चाहिँ डक्टर्सलाई एकैचोटि पोस्टिङै फर्स्ट क्लास हुँदो रहेछ। सो त्यस्तो किसिमको प्लानिङ गर्नुपर्छ होला। अथवा जुन अहिले नेपाल सरकारले नै अब एउटा स्वास्थ्य संस्थामा चाहिँ एक ठाउँमा एउटा चिकित्सक एउटा स्वास्थ्य संस्थामा काम गर्न पाउने, तर त्यो गर्नुको मतलब त पैसा त दिनु पर्ला नि त। अरू ठाउँ बाहिर काम नगर्ने हो भने त त्यो हिसाबको एउटा रेस्पेक्टेबल स्यालेरी, फ्यामिली चलाउन सक्ने एउटा स्ट्यान्डर्ड अफ लिभिङ मेन्टेन गर्न सक्ने त्यस्तो त गर्नुपर्छ होला जस्तो लाग्छ। जस्तो यस्तो विभिन्न समस्याहरू छन् नेपालको स्वास्थ्य क्षेत्रमा, यो बाल शल्य चिकित्साको क्षेत्रमा मात्रै नभएर नेपालको समग्र स्वास्थ्य क्षेत्रलाई हेर्दाखेरि यस्ता समस्याहरू भएको धेरै चिकित्सकहरूले बताउनुहुन्छ। यो समस्यालाई समाधान गर्न चाहिँ अब सरकारी पक्षबाट नीति नियम पनि बनिराखेको छन्, त्यसलाई इम्प्लिमेन्टेसन नगरेको कारणले मात्रै भनेर हामीले भनिराखेका छौँ। प्राइभेट सेक्टरले भन्छ सरकारी पक्षले चाहिँ काम गर्दैन भनेर, सरकारी पक्ष भन्छन् प्राइभेट सेक्टरले फाइदा मात्रै गर्न खोज्यो भनेर। मेन गर्नुपर्ने चाहिँ कसले हो, के भूमिका चाहिँ कसले निभाउनु पर्ने हो खास? डेफिनेटली अब गभर्मेन्ट सेक्टरको त आफ्नो एउटा जुन छ नि अब निःशुल्क स्वास्थ्य र शिक्षा जुन उहाँहरूको चाहिँ आधारभूत कुरा नै भनिराख्नु भएको छ। सो त्यो चाहिँ नीतिगत लागू गर्यो भने प्राइभेट सेक्टर्समा कुनै जरुरी छैन। अब जुन अघि पनि मैले भने कर्पोरेट सोसल रेस्पोन्स अन्तर्गत चाहिँ 10% दिनुपर्ने कुराहरू त त्यसलाई गरिबलाई पनि दिनु नै पर्छ। तर प्राइभेट सेक्टर्समा हामीले टार्गेट पनि गरिबलाई ल्याएर उनीहरूको अब जग्गा र खेत बेचेर चाहिँ प्राइभेटमा उपचार गरोस्, त्यो हाम्रो पनि चाहना पक्कै होइन। म एफिनमा पनि, हाम्रो एफिन एउटा संस्था छ त्यसमा पनि आबद्ध छु। सो जो अब अप्पर मिडल क्लास हाई क्लासका बिरामीहरू छन् जुन चाहिँ अब सरकारी अस्पतालमा छिर्नै चाहँदैनन्, गराउने त अपरेसन गराउने र त्यो उपचार गराउने कुरै छ। बिकज त्यस्तो वातावरण एम्बियन्स उहाँहरू खोज्नुहुन्छ, टाइममा उपचार गर्न खोज्नुहुन्छ।
अब प्राइभेट्समा भनौँ न अहिले इसानको इमर्जेन्सीमा हामी क्वालिफाइड पिडियाट्रिसियनबाट नि 24 घण्टा इमर्जेन्सी सेवा दिइरहेछौँ। गभर्मेन्ट सेक्टरमा त्यो गरेको जस्तो मलाई लाग्दैन। सो क्वालिटी त फरक परिहाल्छ। हामीलाई दिउँसोभन्दा बेलुका चाहिँ इमर्जेन्सीमा बिरामीको घुइँचो बढी हुन्छ। सो त्यसले त पक्कै फरक पर्छ। सो क्वालिटी सर्भिस दिनको लागि गभर्मेन्टले पनि एउटा बेसिक लेभलको सुविधाहरू दिइकन स्टाफ र कर्मचारीहरू कसरी रिटेन गर्न सकिन्छ त्यो गर्नु पर्यो। अनि मिलेर गर्यो। पब्लिक प्राइभेट पार्टनरसिपको त कुरा गभर्मेन्टकै कन्सेप्टमै आइसकेको छ। सो मिलेर गर्दा डेफिनेटली एउटा सेक्टर्सलाई गभर्मेन्ट सेक्टरले चाहिँ भनौँ न एउटा ग्रुप अफ बिरामीलाई या उपचारको सुविधा चाहिँ गभर्मेन्ट सेक्टरमा दिन सकिन्छ। त्यस्तै चाहिँ अब जो मान्छे अब गभर्मेन्ट सेक्टरबाट त्यति खुसी छैन त्यो प्राइभेट सेक्टरमा जान सक्छन्। बिकज दे वान्ट एउटा वातावरण राम्रो होस्, टाइममा उपचार होस्, क्वालिटी सर्भिसेस पाओस्। अनि जो चाहिँ अब हाम्रो देशको मनी चाहिँ विदेशमा गएर उपचार गराउन जुन ड्रेन भइरहेछ, खर्च भइरहेछ, त्यसलाई चाहिँ रिटेन गर्ने त प्राइभेट सेक्टरै हो। गभर्मेन्ट सेक्टरमा त्यो पक्कै हुँदैन जस्तो लाग्छ मलाई। जस्तो डाक्टर, हामीले अहिले यो नेपालको बाल शल्य चिकित्सा र समग्र नेपालको स्वास्थ्य क्षेत्रमा भएका समस्याहरूको बारेमा कुराकानी गरौँ। तपाईँले लामो समयदेखि उपचार गर्दै आउनुभएको यो बाल शल्य चिकित्साको क्षेत्रमा सबैभन्दा बढी समस्या चाहिँ कुन समस्या लिएर चाहिँ अस्पताल आउनुहुन्छ बिरामीहरू? त्यो चाहिँ अब जसरी कम्प्लिकेटेड जटिलभन्दा जटिल सर्जरीहरू हो जुन चाहिँ अब नेपालमा अब मैले भने सरकारी अस्पतालमा त्यो कान्ति बाल अस्पताल हो। सो त्यस्तो बिरामीहरू चाहिँ अब कतिपय म कहाँ त अब रिसेन्टली नै 2 हप्ता अगाडि इन्डियाको दिल्लीमा एपोलोमा गएर अपरेसन सफल नभएर त्यो बिरामी चाहिँ नेपालमा फर्केर म कहाँ इसानमा अपरेसन गरेर जानुभयो। सो चाहिँ त्यस्तो केसहरूलाई जुन चाहिँ अब कम्प्लिकेटेड केस छ अब त्यसमा चाहिँ अनुभवको पनि जरुरी छ, एउटा डिग्री पनि जरुरी छ र सँगैसँगै फ्यासिलिटिजको पनि जरुरी छ, टिमवर्कको जरुरी छ। सो त्यो चाहिँ त्यस्तो केसहरू मका नेपालमा भने मेचीदेखि महाकालीसम्म आउँछन्। अब साथीहरूले बालरोग विशेषज्ञहरूले रेफर गरेर पठाउनुहुन्छ, न कि अब डाक्टर चौधरीले केही कमिसन दिनुहुन्छ, बल्कि यो किनभने चाहिँ हि क्यान प्रोभाइड जस्टिस एउटा राम्रो उपचार दिन सक्नुहुन्छ, एउटा इन्टरनेसनल लेभलको उपचार दिन सक्नुहुन्छ अनि उहाँहरूले साथीहरूले मलाई विश्वास गरेर यहाँ रेफर गर्नुहुन्छ। त्यो कारणले गर्दा अब सबै पेडियाट्रिक सर्जनकै अब राम्रो प्राइभेट प्र्याक्टिस हुन्छ भने छैन। तर अब त्यो मेरो चाहिँ हुनुको पछाडि म अब अनुभव पनि मेरो 27 वर्ष करिब म पेडियाट्रिक सर्जरीमा काम गरिसकेँ। अब एउटा म विभिन्न देशबाट अब हायर लेभलको फेलोसिप र ट्रेनिङ गरेर आइसकेको छु। सो ट्रेनिङ पनि छ, स्किल पनि छ, एउटा अनुभव पनि छ। त्यसले चाहिँ पक्कै फरक पार्छ यो बाल सर्जरीमा रिजल्टमा र उसको चाहिँ भनौँ भविष्यमा। किन बच्चाहरूमा फेरि फरक के छ भने भर्खर जन्मेको बच्चाको हामी अपरेसन गऱ्यौँ, उसलाई 80 वर्ष बाँच्नु छ। सो तपाईँ सुरुमै राम्रो उपचार गरिदिनु भयो, राम्रो क्वालिटीको केयर पायो भने उनीहरूको रिजल्ट चाहिँ राम्रो हुन्छ। उनीहरू स्वस्थ भएर अरू सामान्य बच्चा जस्तै अपरेसन नगर्नुपर्ने बच्चा जस्तै जिन्दगी यापन गर्न सक्छन् उहाँहरूले। सो त्यो एउटा राम्रो पक्ष हो। यदि अब सुरुमै राम्रो उपचार भएन भने सफर गरिरहेको हुन्छन् पटक पटक। आज नै म एउटा सर्जरी गर्न गइरहेको छु। अब एकछिनमा चाहिँ त्यो बच्चाको चाहिँ अब कान्तिमै 3 चोटि सर्जरी भएको हो। अहिले चाहिँ अब उसको चाहिँ अब जटिल सर्जरी छ जुन चाहिँ अब कान्तिमा उसले डेट लिएर गयो, 3 डेट दिएर पनि 3 पटक 4 पटक फर्काइ गरिरहेछन्। सो बाध्य भएर कहाँ अल्टरनेटिभ राम्रो विकल्प छ भनेर म कहाँ इसानमा आइपुग्नु भएको छ। जस्तो बालबालिकाहरूमा पनि धेरै प्रकारका शल्यक्रियाहरू गर्नुपर्ने हुन्छ। कान्ति यो इसान बाल अस्पतालले चाहिँ कस्तो कस्तो शल्यक्रियाहरू गर्छ अहिले? एकदमै हामी चाहिँ अब आमाको गर्भमा बच्चा हुनु बेलादेखिकै काउन्सिलिङ, प्रिनेटल काउन्सिलिङ भन्छु। यसरी आजकल त अल्ट्रासाउन्डहरू गराउने गर्छन्। त्यसमा केही समस्याहरू देखियो भने त्यो प्यारेन्ट्स हुनेवाला भनौँ आमा बुवाहरू चाहिँ काउन्सिलिङको लागि आउनुहुन्छ। त्यो बेलादेखि नै लिएर नवजात शिशुदेखि लिएर 18 वर्षसम्म हामी चाहिँ नवजात शिशुमा हुने सम्पूर्ण जटिलभन्दा जटिल सर्जरी गर्छौँ। जसरी पिडियाट्रिक युरोलोजीको पनि कुरा छ, किडनीमा पानी जम्ने कि हाइड्रोनेफ्रोसिस भन्छ, पेसाबको बाटोमा पर्दा हुने, लिङ्गमा जसरी अब बच्चा जन्मिँदाखेरि छोरा हो कि छोरी हो त्यस्तो भन्न नसक्ने अवस्थाको केसहरू पनि अब गरिरहेछौँ। त्यस्तै तपाईँको अब अर्थोपेडिक सर्जरीहरूको हार्ट जोड्नेहरूको पनि हामी इसानमा सम्पूर्ण सुविधा। बच्चाको यहाँ त हामी मल्टी स्पेसियालिटी हो। दाँतको पनि बच्चाको छ, नाक कान घाँटीको पनि बच्चाको छ, आँखाको पनि
पनि बच्चाको डाक्टरहरू हुनुहुन्छ। त्यसैले मैले अघि सुपर स्पेसियालिटी सर्भिसेस हो। अनि अब ट्युमरहरूको क्यान्सरहरूको बचाउने क्यान्सरहरूको पनि हामी औषधिले उपचार हुने कुरोलाई औषधि उपचार नै गर्छौँ। अनि अपरेसन गर्ने केसहरूलाई पनि त्यस्तो अपरेसन विभिन्न किसिम सबै किसिमको शल्यक्रिया हामी बच्चामा गरिरहेछौँ। इसान अस्पतालले चाहिँ लामो समयदेखि सेवा दिइरहेको छ। आगामी दिनका इसान अस्पतालका चाहिँ योजनाहरू चाहिँ के छन्? अब आगामी दिनमा चाहिँ कस्ता कुराहरूलाई लिएर कस्ता सेवा सुविधा सहित अगाडि बढ्ने प्लान छ यो इसानको चाहिँ? पक्कै अब हामी चाहिँ अब अघि पनि भने मैले बेड एक्सपेन्सनको कुरा चाहिँ हामी 100 बेडमा जाँदैछौँ। त्यस्तै अब एकाडेमिक प्रोग्राम जसरी म त अब प्रोफेसर अफ पिडियाट्रिक सर्जरी पनि रहिसकेको अवस्थामा चाहिँ एकाडेमिक प्रोग्रामहरू मास्टर अफ पिडियाट्रिक सर्जरी चाहिँ अब भनौँ न त MCH भन्छन् त्यस्तो शैक्षिक कार्यक्रमहरू पनि लिएर जानेछौँ। अनि इसान एउटा अब सुपर स्पेसियालिटी सर्भिसेसको हस्पिटल हो। नट ओन्ली इन पिडियाट्रिक सर्जरी पिडियाट्रिक मेडिसिनमा इभन गाइनी अफ हामीले प्रसुति सम्बन्धी पनि हामीसँग छु। IVF हामी निसन्तान आमा बुवाको लागि भनौँ न अथवा दम्पतिको लागि बच्चा नभएको उहाँहरूको लागि पनि IVF सेवा पनि सुरु गरिसकेका छौँ। त्यस्तै बच्चाको ट्रमा जुन बच्चा लडेर जुन विभिन्न किसिमको ट्रमाहरू हार्ट जोड्नेहरू भाँच्ने कुराहरू हुन्छन् त्यस्तो कुराहरूको लागि पनि गरिरहेछौँ। त्यस्तै चाहिँ अब मिल्यो भने एउटा भविष्यमा चाहिँ एउटा एकाडेमिक इन्स्टिट्युटको रूपमा पनि लाने योजना चाहिँ छ। हजुर डाक्टर, हजुर यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद जुन यो मौका दिनुभयो यहाँहरूको मार्फतबाट जुन पेडियाट्रिक सर्जरीको बारेमा र इसान बाल तथा महिला अस्पतालको बारेमा भन्नको लागि। अनि अर्को कुरो एउटा मैले भन्न बिर्सेँ कि इसान बाल अस्पताल अहिले चाहिँ पुरानो भवनको बाट 300 मिटर चाहिँ पछाडि चाहिँ उत्तरपट्टि आफ्नै नयाँ भवनमा सरेको छ। धन्यवाद धन्यवाद। हेल्थ स्टेशनमा आजलाई यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।